ल सुरु गरौँ। पानी निगामीपालिका वार्ड नम्बर 5 साविकको मैदान गाविस। अनि यो मैदान गाविस यो कति उचाइ छ सर? हाम्रो समुद्री सतहबाट 1800 मिटर भन्दा बढी छ है। अनुमान त 1820 हो कि कति छ सर है? यसको अल्टिट्युड मैले मोबाइलमा उस गरेँ क्या। यो त धेरै उचाइ भएर बोट बिरुवाहरू पनि राम्ररी हुर्किने सके छैन, पुरै वनमारा मात्रै रहेछ अहिले। हामी सानो सानो हुँदा यहाँ आउँदाखेरि वनमारा भन्ने हुँदै हुने थिएन हजुर। अरू यहाँ चिल्ले बिलौनी भन्ने हुन्थ्यो बिरुवा, छैन होइन? ती बिरुवाहरूको हामीले दाउरा काट्थ्यौँ सुकेका बिरुवा। यो पृष्ठभूमिमा के छ हाम्रो लहरेको लेख होइन, आडाको भिर र लहरेको लेख समथिङ 2200 कति 2270 मिटर छ त्यो है उचाइ हो। बाइस सय यो मसिनाको भन्दा उचाइ छ सर है। यो हाम्रो मसिना यो हाम्रो उस छ नि यो नरपानीभन्दा पहिला के सुपा देउरालीको मन्दिरको पश्चिमपट्टिको छ नि टावर भएको सुपादेवरालीको पूर्वपट्टि पऱ्यो यो पूर्वपट्टि मसिना चाहिँ त्यही माथि सुपादेवरालीसँग जोडिएको पश्चिमको पहाड त्योभन्दा यो चाहिँ नि केही मिटर चाहिँ बढी छ है। 150 मिटर बढी छ ठक्क एकदम टौवा जस्तो चाहिँ उभिएको छ चाहिँ स्थानीय ठाउँमा भए पनि अनि बेला मौकामा आउन पाइएको थिएन। बेला मौकाले तपाईँ आज चाहिँ मुर्गाबाट आउँदाखेरि आज सन्जोग बस म चाहिँ यहाँ नजिकको मान्छेले अल्छी गर्नु हुने पिदम्बर सर है। धेरै पछि कलेजको लाइफ हामी साथीहरू हाम्रो पिदम्बर साथी पनि आउनुभएको छ सहकर्मी। यो पृष्ठभूमिमा चाहिँ नि पढेन चाहिँ दह चाहिँ नि देखेको छ है पढेनको लागि। यो पनि हाम्रो 1800 समथिङको हाइट छ। यो छ भने क्रमश यतापट्टिको तल्लो चुले यो चाहिँ नि बल्डेङगढीको यो पनि 1720 कति छ मिटर छ। यसरी देखेको छ हाम्रो पृष्ठभूमिमा तराई मुर्गिया साइडको देखेको छ। यो धमिलो देखिएको हुँदाखेरि धमिलो देखेर चाहिँ विस्फोट देखेँ होइन। यो साइडमा गढी किल्ला दरबार अथवा चाहिँ एउटा यो चाहिँ सिमल पानीको देखिएको छ। तलपट्टिको सिमोडा खालको साइडको देखेको छ। पारिपट्टि सीतापुर देखिएको छ। यसरी आज कालीकाठको लेख चाहिँ घुमेको छ। पछाडिपट्ट एउटा निर्माणाधीन मन्दिरको छ। साह्रै नै मनमोहक चाहिँ यो हाम्रो पिक छ लेक भनौँ धुरी। पर्यटकीय रूपमा यसलाई विकास गर्ने प्रचुर सम्भावना छ। यहाँबाट लस्करी चाहिँ नि माछा पुछ्रे हिमाल देखेको छ पृष्ठभूमिमा। माछा पुछ्रे यो बादलको मेरो देब्रेपट्टिको साइडमा माछा पुछ्रेको देखेको छ भने यो मन्दिरको सँगै देब्रेपट्टि चाहिँ हाम्रो धवलागिरी हिमाल पिक एभब 8000 मिटरभन्दा बढी उचाइको धवलागिरी देखेको छ। यहाँबाट लस्करै चाहिँ धवलागिरी रेन्ज र यो अन्नपूर्ण रेन्जहरू देखिएको छ। धेरै नै एकदमै प्रचुर चाहिँ पर्यटकीय सम्भावना छ। यो स्थानीय सरकार पाडिनी गाउँपालिकाले यसलाई प्रवर्तन गर्न सकेमा धेरै चाहिँ आन्तरिक पर्यटकभित्रै यहाँ केही गर्न सकिन्छ। साथै यहाँ चाहिँ नि औषधिजन्य खेती र चाहिँ फलफुलजन्य खेतीहरू यो पहाडमा गर्न सकियो भने यहाँको स्थानीय व्यक्तिहरूको आर्थिक स्तरोन्नति गर्न चाहिँ नि व्यापक सहयोग पुऱ्याउँछ। यो लहरेको चाहिँ पिक लेखलाई हामीले साहसिक चाहिँ पहाड चढाइको रूपमा चाहिँ लिन सकिन्छ। यो साइडबाट यो कालीकाठाको लेकबाट पनि जान सकिन्छ र यसभन्दा नजिक सीतापुर साइडबाट सुपा देउरालीको साइडबाट आयो भने नजिक पर्छ। यो 2200 उचाइ भएको हुँदाखेरि पदयात्राको लागि एउटा नजिकको अर्घाँचीको दक्षिण पौँडामा पर्ने तराई फाँट देखिने यो पहाड हो। यसमा यसको प्रवर्तन गर्न सकिने आन्तरिक पर्यटन
विकास गरी यहाँको मानिसहरूको आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। ल हाम्रा मित्र स्थानीय पीताम्बर घिमिरे सर हुनुहुन्छ, मसँग सहकर्मी साथी हाम्रो पुरुषोत्तम घिमिरे भाइ आज शुक्रबार यो बरौँडा ट्रिपमा आएका छौँ। धन्यवाद।